नमस्कार, म शङ्कर कण्डेल, म्याथमेटिक्स लेक्चरर र हाम्रो यो युट्युब च्यानलको मुख्य उद्देश्य भनेको प्लस 2 र ब्याचलर पढ्दै गर्नुभएको स्टुडेन्ट्सहरूलाई अहिले जुन यो विश्वभरि फैलिएको कोभिड-19 को महामारीबाट शैक्षिक क्षेत्र निष्क्रिय बनेको छ त्यसलाई हामीले कसरी सक्रिय बनाउन सकिन्छ, विद्यार्थीहरूलाई केही राहत दिन सकिन्छ कि भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। र आज म तपाईहरुलाई म्याथमेटिक्स भित्रको एउटा ब्रान्च स्ट्याटिस्टिक्स भित्रको एउटा टपिक मेजर अफ सेन्ट्रल टेन्डेन्सी भित्रको पनि सब टपिक मिन को बारेमा डिस्कस गर्न गइरहेको छु। मिन अर्थात् एभरेज। विशेष गरेर तपाईहरुले यो टपिक मिन भन्ने टपिक स्कुल लेभलमा क्लास 8, 9, 10 मा पनि पढ्दै आउनु भएको छ तथा स्ट्याटिस्टिक्स भन्नुस् न यो 8, 9, 10 मा पनि पढ्दै आउनु भएको छ। 11, 12 मा त छ नै। र त्यस्तै गरेर बीबीएस र बीबीएमा बीबीएस फर्स्ट इयर र बीबीए फर्स्ट सेकेन्ड सेमिस्टर स्टुडेन्ट्सहरूले त 100 मार्क्स को पुरै स्ट्याटिस्टिक्स पढ्नुपर्ने हुन्छ। तपाईहरु सबैको लागि काम लाग्ने यो टपिकमा एउटा आज हामीले जुन डिस्कस गर्न लागेका छौं मिन को बारेमा स्पेशल तपाईहरुले के बुझ्नुपर्छ भने कुनै पनि टपिक स्टार्ट गर्दै गर्दाखेरि हामीले त्यो भित्र के पढ्यौं भन्ने कुरा जान्नु पर्ने हुन्छ। मिनमा जस्तो कि यो टपिक मेजर अफ सेन्ट्रल टेन्डेन्सी भित्र के पर्छ भन्दै गर्दाखेरि मिन हामीले स्टडी गर्ने भनेको मिन, मिडियन, मोड र त्यसपछि पार्टिसन भ्यालुज। पार्टिसन भ्यालुज भित्र क्वार्टाइल्स, पर्सेन्टाइल र डेसाइल हामी स्टडी गर्छौं र प्रत्येक हामीले सब टपिकहरुलाई प्रत्येक भिडियो नयाँ भिडियोहरुमा ल्याउने हुनाले आज एउटा मिनबाट स्टार्ट गरे। यो मिन भन्नेबित्तिकै हामीले के बुझ्नु पर्यो भने जस्तै मिन अर्थात् हामीले यसको एभरेज एक्जाममा स्टुडेन्ट्सहरुले के बुझ्यो भने प्रब्लम गर्न नआएर मिस्टेक गरेको भन्दा नि क्वेशन नै नबुझेर मिस्टेक गरेको हामीले अहिलेसम्मको अनुभव अनुसार त्यो बुझेका छौं। कस्तो कि क्वेशनमा सिम्पल मिन निकाल, एभरेज निकाल भनेर सोध्यो भने त इजिली गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको नयाँ नामले क्वेशन सोध्ने हुनाले हाम्रो मेन अब्जेक्टिभ भनेको स्टुडेन्ट्सहरुलाई नयाँ नामले यसरी पनि क्वेशन सोध्न सक्छ है भन्ने गराउन हाम्रो मुख्य उद्देश्य हो। अब मिन एन्ड एभरेज अथवा एभरेजमा हामीले के बुझ्नुपर्छ भने सिम्पल भाषामा मिन अथवा एभरेज भनेको के हो भने आफै यो मिनिङफुल छ कि यो एउटा रिप्रेजेन्टेटिभ भ्यालु हो कि मिन भनेको एउटा औसत मान हो, सबैलाई मिल्ने खालको, एकदम हाईएस्टलाई पनि मिल्ने र लोएस्टलाई पनि मिल्ने, त्यसको एउटा मिडियम एउटा सेन्ट्रल भ्यालुलाई हामी के भन्छौं मिन भन्दा रहेछौं। सिम्पल भाषामा हामीले मिन भनेको के हो भने मिनको एउटा सिम्पल एउटा नोटेसन के गर्छौं भने यसलाई नोटेसन एक्स वाले नोटेसन गर्छौं र सामान्य भाषामा हामीले मिन भनेको के हो त भनेर भन्नु पर्यो भने जति पनि अब्जर्भेसन हामीलाई दिन्छन् त्यसलाई हामीले सम गर्छौं। हेर्नुस् सम गर्छौं र त्यो अब्जर्भेसनहरु लेट इट बी x1 x2 x3 यसलाई मैले क्यापिटल एक्स जेनरेट गरे भने समेसन x बाइ n भनेको त त्यहाँ जति पनि नम्बर्सहरु छ। अब 5 जना मान्छे मान्नुस् तपाईले 1000 कमाउनु भयो, 5 जना मान्छे भएर 1000 कमाउनु भयो भने कति लिने त भन्ने त्यही कुरा आउँछ। त्यही हो एभरेज भनेको, सबैलाई ब्यालेन्स गरेर लिने भनेको नै एभरेज हो। 1000 कमाउनु भयो, 5 जना मान्छेले जम्मा जम्मी गरेर 1000 कमाउनु भयो भने हामीले यसलाई 5 ले भाग गर्छौं र त्यसलाई के गर्छौं त भन्दा डिवाइड गर्दाखेरि कति भयो 200 पर्यो। 5 जना मान्छेले छुट्टै कमाएको पैसा जोड्नु भयो, त्यो जम्मा सम 1000 आयो र त्यसलाई हामीले एभरेजमा काम गरौँ न त बराबर गरौँ भनेर काम गरियो भने नम्बर अफ मिनले डिवाइड गर्दा यसको आन्सर 200 आयो। यो सामान्य मिनको एउटा कन्सेप्ट मात्रै हो। तर हामीले आज तपाईलाई मैले कस्तो क्वेशन गराउन लागिरहेको छु भने यो मिन भित्र र एउटा तपाईले जान्नुपर्ने कुरा मैले पहिले सुरुमा नै भनिसके र एक्जाममा तपाईलाई मिन र एभरेज मात्रै भनेर सोध्यो भने त सजिलो भयो। यसको नयाँ नामहरु के जान्नुपर्छ भने यसलाई हामी सेन्ट्रल भ्यालु पनि भन्छौं। सेन्ट्रल भ्यालु र कहिलेकाहीँ यसलाई सेन्ट्रल टेन्डेन्सी पनि भन्छ किनकि यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भएको हुनाले सेन्ट्रल भ्यालु भनेको एक किसिमले हामीले मिन हो भन्दै गर्दाखेरि झुक्क्याएर कहिलेकाहीँ क्वेशन यसरी पनि सोधिएको छ कि बीबीएस फर्स्ट इयरमा 10 मार्क्समा एकपटक क्वेशन के सोधिएको छ भने सेन्ट्रल टेन्डेन्सी निकाला भन्छ, क्याल्कुलेट द सेन्ट्रल टेन्डेन्सी। यसको मिनिङ हामीले के बुझ्नु पर्यो सेन्ट्रल भ्यालु भनेको रहेछ मिन भएको हुनाले यसको नयाँ नाममा तपाईले सेन्ट्रल टेन्डेन्सी भनेर सोध्यो भने पनि के बुझ्नु पर्यो हामीले मिन निकाल्ने भनेर बुझ्नु। यिनीहरुको एउटा नयाँ नामहरु
एक्जाममा झुक्किनु भएन कि मिन सोधोस्, एभरेज सोधोस्, सेन्ट्रल भ्यालु सोधोस्, सेन्ट्रल टेन्डेन्सी जेसुकै भने पनि हामीले निकाल्ने भनेको के रहेछ त मिन रहेछ भन्ने कुरा कन्सेप्ट क्लियर गरौँ। यसभित्र हामीले जेनरली क्वेसनले नभन्दै गर्दा हामीले अर्थमेटिक मिन निकाल्छौँ, तर हामीसँग 3टा मिनहरू हुन्छ। जस्तो कि हामीसँग 3टा मिन के हुन्छ भने एउटा हामीसँग अर्थमेटिक मिन हुन्छ, अर्थमेटिक मिन हुन्छ, त्यस्तै गरी हामीसँग अर्को जोमेट्रिक मिन हुन्छ र अर्को हुन्छ हार्मोनिक मिन हुन्छ। अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिन हुन्छ। हामीले यसको फर्मुला लेखेर जानिसकेपछि प्रब्लम गर्न हामीलाई कुनै आपत्ति हुँदैन। त्यही भएर तपाईँले यसको फर्मुला हेर्ने, प्रब्लम सल्भ गर्ने त्यो इजिली सक्नुहुन्छ, त्यसमा मलाई कुनै शङ्का नै छैन। मात्र कुरा के हो भने यो 3टा मिनको विशेषता के हो, यिनीहरूको नेचर कस्तो छ, यिनीहरू बिचको रिलेसन के छ भन्ने बारेमा तपाईँलाई मैले बताउन गइरहेको छु। जस्तो कि एउटा सिम्पली हामीले के बुझौँ भने कुनै पनि 2टा नम्बर बिचको कुरा बुझ्नुहोस् है त। फर एनी नम्बर्स, जस्तै कुनै पनि 2टा नम्बर बुझ्नुहोस् न। अब एउटा के बुझ्नुहोस् भने अथवा बिट्विन टु नम्बर्स मैले मान्ने बिट्विन टु नम्बर्स ए एन्ड बी, यसलाई मैले सपोज गरिदिएँ, कुरा बुझ्नुभयो। यसलाई मैले सपोज गरिदिएँ कुनै पनि 2टा नम्बर्स ए र बी बिचको हामीले अर्थमेटिक मिन निकाल्ने हो कि जोमेट्रिक मिन निकाल्ने हो कि हार्मोनिक मिन निकाल्ने हो भन्ने गर्दाखेरि मैले तपाईँलाई कुनै पनि 2टा नम्बर ए र बी बिचको अर्थमेटिक मिन निकाल भन्छ कहिले सर्ट क्वेसनमा 2 मार्क्समा बीबीएस फर्स्ट इयरमा क्वेसन सोधिरहेको हुन्छ, जोमेट्रिक मिनमा सोध्छ, हार्मोनिक मिन सोध्छ। यति बेला हामीसँग एउटा फर्मुलाहरू के जान्नुपर्छ भने 2टा नम्बर्स ए र बी बिचको अर्थमेटिक मिन सोध्यो भने सुन्नुहोस् है त, अर्थमेटिक मिन तपाईँलाई सोध्यो भने यसको फर्मुला हुन्छ a + b/2। अरू केही गर्नु पर्दो रहेछ, सिम्पल फर्स्ट प्लस लास्ट बाई 2, सुरुको नम्बर र अन्तिमको नम्बर जोड्ने, 2ले भागेर सधैँ अर्थमेटिक मिन आउँछ। यो एउटा पार्ट भयो। त्यस्तै गरेर यसैमा तपाईँलाई जोमेट्रिक मिन सोध्यो भने 2टा नम्बर बिचको जोमेट्रिक मिन सोध्यो भने हाम्रो फर्मुला छ रुट अन्डर एबी, रुटभित्र ए र बी स्क्वायर रुट अफ एबी। यो कसरी डिराइभ हुन्छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ। यसको फर्मुलाको प्रोसेस बुझ्यो भने इजिली हामी डिराइभ गर्न सक्छौँ। अहिले सिम्पल तपाईँलाई सर्ट क्वेसन 2 मार्क्सको लागि सोध्ने हुनाले कन्सेप्ट बुझ्नुहोस्, यो टेक्निक तपाईँले यो एउटा फर्मुला याद गर्नुभयो भने इजिली सल्भ गर्न सक्नुहुन्छ। जस्तो कि यसमा तपाईँले अब हार्मोनिक मिन हेर्नुहोस्, हार्मोनिक के छ 2ab/a + b, यो हार्मोनिक मिन भइहाल्यो। अब 2टा नम्बर तपाईँलाई 5 र 6 देला, 7 र 8 देला। अब तपाईँले एएम चाहियोस् अथवा जिएम चाहियोस् अथवा एचएम चाहियोस् कुनै समस्या नै छैन, किनकि यो त सिम्पल सल्भ गर्ने प्रब्लम तपाईँलाई नआउने होइन। तर मात्र के हो भने यी 3टा बिचको रिलेसन के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै यी 3टा बिचको 2टा रिलेसन महत्त्वपूर्ण छ, एक्जाममा सोधिरहेको क्वेसन छ, सर्ट क्वेसनमा भेरिफाई गर भनेर सोध्छ, त्यति बेला हामीले के जान्नु पर्यो भने जस्तै यो 2टा रिलेसन हामीसँग छ, यसमा एउटा फर्मुला के छ भने रिलेसनमा जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम छ, एएम इन्टु एचएम। यो एउटा रिलेसन हामीले जान्नुपर्ने छ, जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम एउटा रिलेसन हामीसँग यो छ भने यस्तै गरेर अर्को रिलेसन पनि हामीसँग के छ भने यसको यो इनइक्वालिटीको फर्ममा एउटा रिलेसन के छ भने सबैभन्दा ठुलो अर्थमेटिक मिन हुन्छ, एएम स्ट्रिक्टली ग्रेटर देन जिएम स्ट्रिक्टली ग्रेटर देन एचएम। यो 2टा रिलेसन हामीले यसमा युज गर्छौँ। एक्जाममा सर्ट क्वेसनमा तपाईँले यी 2टा रिलेसनहरूलाई भेरिफाई गर भनेर सोधिरहेको छ र कतिपय बेला त यसमा एएम एचएम दिँदै गर्दा तपाईँलाई जिएम सोध्न पायो, एचएम र जिएम दिँदै गर्दा एएम सोध्न पायो। त्यही भएर 3टा कुराहरू छ भने 2टा कुनै कुरा दिँदै गर्दा थर्ड कुरा हामी इजिली डिटरमाइन गर्न सक्छौँ। मेन तपाईँले यसको रिलेसन सम्झिनुहोस् र एक्जाममा सोधेको क्वेसन भएको हुनाले यसलाई भेरिफाई गर भनेर सोध्न सक्छ। हामीले एउटा सामान्य एउटा इक्जाम्पल लिएर हामीले यो 2टा रिलेसनलाई हामी भेरिफाई गर्छौँ। जस्तो कि तपाईँले यसलाई माथि गरिदिएँ। अब यसबाट तपाईँहरूलाई एउटा इक्जाम्पल भेरिफाई गर भनेर सोध्ने हुनाले हामीले सामान्य इक्जाम्पल यो 2टा रिलेसनलाई हामी भेरिफाई गरौँ, त्यसपछि हाम्रो काम सकिन्छ। 2टा रिलेसन बिचको काम जस्तो कि मान्नुहोस् न भेरिफाई गर्ने प्रोसेसमा मैले यो 2टा रिलेसनलाई हामीले भेरिफाई गरेँ। यसको लागि के गरौँ भने सपोज गर्ने त हो नि, जस्तो कि लेट गर्नुहोस् मैले ए भनेको एउटा 4 लिएँ, त्यस्तै गरेर बी भनेको 9 लिएँ। हेर्नुहोस् है त, A4 B9 लिँदै गर्दाखेरि मैले रिलेसन भेरिफाई गर्न लाग्छु। त्यसको लागि हामीलाई के चाहिएको छ, एएम चाहिन्छ, जिएम चाहिन्छ, एचएम चाहिन्छ। यो फर्मुलाको फर्मेट अनुसार हामीले डाइरेक्ट निकाल्न सक्छौँ। यहाँ त अब फर्स्टमा मैले मान्नुहोस् यहाँ एएम निकाल्ने, हेर्नुहोस् एएम निकालेँ भने त एएम कति आउँछ हेर्नुहोस् त, फर्मुला के हो a + b/2 छ, ए भनेको फर्स्ट नम्बर 4 छ, बी भनेको 9 छ। सिम्पल फर्मुला अनुसार हामीले के गर्न सक्ने भयौँ भने
a प्लस b बाई 2 छ। त्यही गरी a भनेको 4 छ, b भनेको 9 छ, a प्लस b बाई 2 छ, द्याट इज 4 प्लस 9 13 हुन्छ। 13 बाई 2 लेख्नुहोस्, यहाँ 13 बाई 2 लेख्नुहोस्, 13 बाई 2 यतिकै राख्नुहोस्, अथवा यसको आन्सर कति भयो त, यो भनेको 6.5 a प्लस b बाई 2 am आयो। अब फेरि तपाईँले यसमै gm निकाल्नुहोस् त, gm कति आउँछ, gm को फर्मुला के हो, रुट अन्डर ab छ, रुटभित्र a र b लाई मल्टिप्लाई गरी एक्जाममा तपाईँले यो फर्मुला लेख्नुहोस्, बल्ल यो प्रोसेस अनुसार गर्नुपर्छ, किनकि मैले फर्मुला अलरेडी यहाँ लेखिदिइसकेको हुनाले यहाँ फेरि यसलाई कपी गरेन। a भनेको ठाउँमा 4 छ, b भनेको ठाउँमा 9 छ, 4 9 जा 36 गरे पनि हुन्छ, नभए यसको स्क्वायर रुट 4 को स्क्वायर रुट 2 हो, 4 को स्क्वायर रुट 2, 9 को स्क्वायर रुट भनेको 3 हो, 2 3 जा कति आयो त भन्नुहोस् त, यसको आन्सर 6 आयो, gm 6 आएछ। हेर्नुहोस् यसो हामीले भेरिफाई गर्न लागिरहेको छौँ एउटा इक्जाम्पल लिएर। त्यस्तै गरेर थर्डमा यसमा हेर्नुहोस्, एचएम हेर्नुहोस्, हार्मोनिक मिन हेर्नुहोस् त, हार्मोनिक मिनको फर्मुला के छ अरे 2ab बाई a प्लस b, यहाँ छ फर्मुला हेर्नुहोस् 2ab बाई a प्लस b छ। त्यो अनुसार हामीले काम गर्दा के हुन्छ, 2 इन्टु a भनेको ठाउँमा तपाईँलाई 4 लिएको छ के अरे, b 9 छ, अपन a प्लस b भनेको 4 प्लस 9 भइहाल्यो। यसलाई क्यालकुलेट गर्नुहोस् त, कति आउँछ, 4 9 जा 36, 2 जा 72, 72 बाई 4 प्लस 9 13। अब यसलाई यसरी एक्ज्याक्ट डिभाइड जाने कुरा भएन, 13 कति भयो 5 जा 13 5 जा 65, कति रह्यो 7 रो 7 0 70, फेरि पनि कति भयो एक्ज्याक्टली गएन, डेसिमल राख्नु पर्यो, 13 5 जा 65, 5 0 रह्यो, 13 3 जा 39 समथिङ यहाँ आउँछ, 5.53 आउँछ। क्यालकुलेट गर्नुहोस्, यसरी आउने भयो। अब हेर्नुहोस् है त, हामीले गर्न खोजेका के हो भने यो दुईटा रिलेसनलाई भेरिफाई गर्न खोजेका हो। एक्जाममा कुनै एउटा सोध्छ 2 मार्क्समा, जस्तो कि सेकेन्ड यो त अभियसली के छ भेरिफाई भइसकेको छ। हेर्नुहोस् त, सबैभन्दा ठुलो एम छ, त्यसपछि जिएम छ, त्यसपछि के छ एचएम छ, भनेको सेकेन्ड इनइक्वालिटीको रिलेसन त अभियसली भेरिफाई भइसकेको छ, क्लियर छ, स्पष्ट बुझ्नु भएको छ भने फर्स्टमा के छ हेर्नुहोस् त, फर्स्टमा के छ त भन्दा जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम हो भनेर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। जिएम स्क्वायर भनेको त कति छ, 6 को स्क्वायर 36 हो, यो इक्वल देखाउनु पऱ्यो भने अब हामीले के गरौँ भने यो रिलेसनलाई हामीले भेरिफाई गरौँ। हेर्नुहोस् यो रिलेसनलाई भेरिफाई गरौँ, यो फर्मुला पक्कै तपाईँले लेखिसक्नु भएको छ, यसलाई मैले मेटिदिएँ। अब हेर्नुहोस् है त, अब यसपछि फर्स्ट यो स्ट्रिकको यसलाई भेरिफाई गर्नु पर्दाखेरि जिएम स्क्वायर इक्वल एएम इन्टु एचएम छ कि हामीसँग त, यहाँ जिएम स्क्वायर इक्वल टु एएम इन्टु एचएम हेर्नुहोस् है, यहाँ एएम इन्टु एचएमलाई हामी भेरिफाई गरेर चेक गरौँ त कति हुन्छ भने जिएम स्क्वायर भनेको त कति छ, जिएम भनेको 6 छ के अरे, हेर्नुहोस् त 6 को स्क्वायर छ के अरे हामीसँग, यहाँ 6 को स्क्वायर छ, यहाँ चेक गर्ने तरिका। त्यसपछि एएम कति छ त, एएम 6.5 छ, अथवा तपाईँ सिम्पली बुझ्नुहोस् 13/2 छ, डेसिमल नलेखिदिउँ। एचएम कति छ हेर्नुहोस् त, 72/13 लेखे पनि भयो, पोइन्टमा लेखे पनि भयो, केही छैन। 13 ले 13 क्यान्सल गरिदिनुहोस्, कति भयो त 236 त 72 हुन्छ, 6 स्क्वायर कति हो त 36 इक्वल टु 36। जब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आउँछ, यहाँ पनि त आखिर इक्वल सिम्बल छ, यसको मिनिङ के स्पष्ट बनाउँछ भने यो हामीले लिएको गरेको कन्डिसन भेरिफाई भयो है भन्ने कुरा बुझाउँछ। त्यही भएर हामीले के बुझ्यो त, यसमा हेन्स यो विच इज के हो त ट्रु, जब ट्रु कन्डिसन आउँछ भने विच इज ट्रु हो, ट्रु कन्डिसन आउँछ भन्नुको मिनिङ के हो त, यो हामीले गरे के भयो भेरिफाई भयो, यो स्ट्रिक फर्स्टको ठिक छ राइट छ। सेकेन्ड कन्डिसन त अभियसली भेरिफाइड छ, त्यही भएर हामीले सेकेन्डलाई त हामीले केही गर्नुपर्ने कुरै छैन। सेकेन्डमा त के छ भने, सेकेन्डमा त के छ क्लियरली भन्दै भइहाल्यो, क्लियरली के छ यसमा भन्दाखेरि यो 6.5 भन्दा ग्रेटर छ, कुनभन्दा 6 भन्दा 6 कुनभन्दा ग्रेटर छ, 5.53 भन्दा ग्रेटर छ। त्यही भएर हेन्स यहाँ क्लियर के छ भने एएम भन्दा के ठुलो छ, जिएम ठुलो रहेछ, त्यो भन्दा पनि ठुलो यो के रहेछ भने जिएम कुनभन्दा ठुलो छ भन्दा एचएम भन्दा ठुलो छ। यो रिलेसन हामीले दुईटा भेरिफाई गरेका छौँ। भेरिफाई गर्ने टेक्निकको एक्जाममा सर्ट क्वेसनमा तपाईँलाई पटक पटक सोधिएको क्वेसन र महत्त्वपूर्ण क्वेसन भएको हुनाले कसरी भेरिफाई गर्ने रहेछ भन्ने कुरा स्पष्टसँग बुझ्नु होला। र अन्तिममा तपाईँलाई मैले के चाहिँ भन्न चाहन्छु भने आखिर हामीले सबै मिनै मिन हो भने किन फरक फरक एन्सर आइरहेछ, यसको नेचर के होला भनेर तपाईँलाई बुझ्न मन लागेको छ भने सिम्पल अर्थमेटिक मिन
र हार्मोनिक मिन त के हो भने अर्थमेटिक मिनलाई जुन अर्थमेटिक सिक्वेन्स जुन छ त्यसको रेसिप्रोकल गर्दा आउने सिक्वेन्स नै हार्मोनिक सिक्वेन्स हो। त्यही भएर अर्थमेटिक सिक्वेन्सको बारेमा जानेपछि हार्मोनिक त हामी गर्नु पर्दैन कि त्यसको रेसिप्रोकल पार्ट रहेछ भनेपछि हामीले के चाहिँ बुझ्नु जरुरी भयो भने व्हाट इज द स्पेसल नेचर अबाउट द बिट्विन अर्थमेटिक मिन एन्ड द जोमेट्रिक मिन। के यस्तो स्पेसल नेचर छ कि किन यस्तो फर्मुला फरक बन्यो भन्ने तपाईँलाई एउटा अनौठो केही लागिरहेछ भने सिम्पल एक लाइनमा तपाईँलाई के टेक्निक दिन्छु भने जस्तो कि अब हेर्नुहोस् है त हाम्रो दुईवटा नम्बर कति थियो त सुरुमा लेखेको 4 थियो फर्स्टमा हेर्नुहोस् है, अर्को लास्ट नम्बर के थियो B9 थियो। पहिला मैले अर्थमेटिक मिनमा गएँ है त, अर्थमेटिक मिन यहाँ हेर्नुहोस्, अर्थमेटिक मिनमा हेर्नुहोस्, अर्थमेटिक मिन कति आएछ 4 र 9 को बिचको द्याट इज कति छ 6.5 छ 6.5। अब हेर्नुहोस् यसमा के बुझ्नु भयो त यसको डिफरेन्स हेर्नुहोस् त 2.5 हो, 4 देखि 6.5 को डिफरेन्स कति छ 2.5 छ। यता पनि हेर्नुहोस् त 6.5 देखि 9 को डिफरेन्स कति हो त 2.5 हो। जतिपट्टि यो डिफरेन्स इक्वल आउँदो रहेछ के हो त अर्थमेटिक मिनले डिफरेन्स इक्वल हुँदो रहेछ। हामीले सिक्वेन्सियल सिरिजमा तपाईँलाई रिकल हुनुपर्ने हो कि यसको कमन डिफरेन्स हुन्छ नि त अर्थमेटिक सिरिजमा, हो त्यही प्याटर्न फलो भएर यसको डिफरेन्स चाहिँ आइरहेछ। अब फेरि अर्को हेर्नुहोस् त मैले 4 लेखेँ 9 लेखेँ ठिक छ, जोमेट्रिक मिनको भ्यालु कति छ 6 छ। अब यसको नेचर हेर्नुहोस् त डिफरेन्स त हाम्रो सेम छैन, यहाँ 2 छ यहाँ 3 छ, मिल्ने कुरै भएन के अरे। अब के गर्नुहोस् भने हामीले यसलाई जोमेट्रिक जिएममा मैले चेक गर्दैछु, जोमेट्रिक मिनको लागि यो चेक गर्दैछु कि अब हेर्नुहोस् है त जोमेट्रिक मिनको लागि डिफरेन्स त मिलेन। अब यसको नेचर अनुसार चेक गराउँदै स्टडी गराउँदै यसरी 6/4 गर्नुहोस् अनि 9/6 गर्नुहोस् त, किनभने सेकेन्ड टर्मलाई फर्स्ट टर्मलाई हामी यसरी डिभाइड गर्ने हो T2/T1 T3/T2 यसरी हामी सिक्वेन्समा चेक गर्नुहोस् कति आउँछ 2 3 जा 2 2 जा 3 3 जा 3 2 जा। के देख्नु भयो त भन्दा यसको रेसियो सेम छ 3/2 3/2। त्यही भएर जोमेट्रिक सिरिजमा हामीले पढाएको थियौँ भने यदि जोमेट्रिक सिरिज हो भने रेसियो सेम हुन्छ, अर्थमेटिक सिरिज हो भने डिफरेन्स सेम हुन्छ। त्यही प्याटर्नमा पनि यो अर्थमेटिक मिनमा र जोमेट्रिक मिनको डिजाइन गरिएको रहेछ। यिनीहरू बिचको फरक भनेको के रहेछ भने अर्थमेटिक मिनले डिफरेन्ससँग रिलेटेड कुरा गर्दो रहेछ भने जोमेट्रिक मिनले रेसियोसँग सेम रेसियो हुने कुरा, कमन रेसियोको कन्सेप्ट जोमेट्रिक मिनले दिँदो रहेछ भने कमन डिफरेन्स कुरा अर्थमेटिक मिनले दिँदो रहेछ। यति नै हो। लगभग तपाईँले के गर्नु पर्यो भने यही आधारमा यही बेस बनाएर आइडियाहरू लिनुहोस्। अब हामी अर्को पार्टमा चाहिँ तपाईँलाई योभन्दा बाँकी अरू क्वेसनहरू डिटेलमा गर्छौँ। राम्रोसँग पढ्नुहोस्, रेगुलर पढ्नुहोस्। धन्यवाद।